गाइस म फेरि आइसकेको छु तपाईँको सामु एउटा सानो भिडियो ल्याएर। म चाहिँ अहिले केमा छु भन्दा बेसमेन्टमा छु। अस्ति मैले के देखाएको थिएँ तपाईँहरूलाई भन्दाखेरि सिपेज हेरेको थियौँ होइन, हामीले पानी हालेर ठाउँबाट के भइरहेको थियो, सिपेज भइरहेको छ। अब हामीले चाहिँ सिपेजलाई चाहिँ कन्ट्रोल त गर्नु पऱ्यो। त्यसको लागि चाहिँ आज हामीले के गरिरहेको छौँ, ग्राउटिङ पोइन्टहरूको लागि चाहिँ यसरी चिपिङ गरिरहेको छौँ। पहिला सुरु यसरी चिपिङ गर्ने होइन, यसरी चिपिङ गरिसकेपछि हामीले के गर्छौँ, यस्तो बेसमेन्ट वालमा दाग बसाल्छौँ यसरी प्याक्क लाएर होइन। अनि यसरी के हुन्छ भन्दाखेरि ग्राउटिङ वाटर प्रुफ त गर्नु पऱ्यो होइन। पछि हामी पेस्ट लाउँछौँ, पेस्ट लाउनु भन्दाखेरि ग्राउटिङ यो चाहिँ के गर्यो भन्दाखेरि यसरी चाहिँ हामीले के गर्छौँ, भोइडहरू चाहिँ बनाउँछौँ है त। यसरी देखिन्छ होइन, यो चाहिँ हाम्रो ग्राउटिङ पोइन्ट हो। यो यसरी हाम्रो ग्राउटिङ पोइन्टहरू छुट्याउँछ त्यो प्रत्येक ल। अनि यसपछि हामीले वाटर प्रुफिङ गर्ने अनि ग्राउट गर्ने, यही हो है त। बेसमेन्टमा देखिन्छ होला साइडको पोइन्टहरू, ग्राउटिङ पोइन्ट हेरौँ त कत्रो छोड्नु भयो त्यहाँ अहिले यहाँनिर यत्रो है ल। यति भयो त पुग्छ होइन, पुग्छ ट्याक्कल पाइप राख्ने त नि एउटा, यही नै हो साथीहरू।